अब वर्ल्ड वार 1 चाहिँ इन्ट्रेस्टिङ किन छ भन्देखि चाहिँ नि अमेरिका एन्टर्ड द वार ओन्ली भेरी लेट लाइक इन सेकेन्ड वर्ल्ड वार अमेरिका एन्टर्ड भेरी लेट त्यो पर्ल हार्बर बम्बिङ भन्छ तर त्योभन्दा पनि पछाडि हो क्या होइन त्यो ओन्ली वेन इट लुक लाइक वेस्टर्न कन्ट्रिज वुड बी अलरेडी विनिङ भनेपछि अमेरिका पछि आयो त्यो पनि देयर आर शर्त थियो उसको त्यहाँ decolonization. So American companies could enter other countries that France and Germany, British would not allow. Okay. अब अमेरिकनले त्यो फर्स्ट वर्ल्ड वारमा यो फेरि यो युक्रेनको पछाडि पनि जोडिन्छ क्या यो कुरा फर्स्ट वर्ल्ड वार नाउ एकछिन यो दिस यो जुन डिमान्ड अफ डिकोलोनाइजेसन छ इज द्याट वाइ इन्डिया गट इन्डिपेन्डेन्स पनि पार्ट अफ द रिजन किनभने फर्स्ट सेकेन्ड वर्ल्ड वारमा जब ध्वस्त भयो सबै इन्डियाको इन्डिपेन्डेन्स मुभमेन्ट त चलिरहेको थियो अब बेलायतले सप्रेसै गर्थ्यो कि के गर्थ्यो वी डोन्ट नो तर वेस्टबाट प्रेसर आयो तर अमेरिकाबाट प्रेसर आयो अमेरिकाबाट सेकेन्ड वर्ल्ड वार पछि ध्वस्त युरोपलाई दे निडेड फन्ड्स टु you know rehabilitate themselves हैन so हामी फन्ड्स दिन्छौ will fund and that's the Marshall Plan हैन and dollar पनि बनाऊ and we provide you the dollar under Marshall Plan and all तर you will decolonize okay नचाहिकन फेरि उसले होल्ड पनि गर्न नसक्ने स्थिति भइसकेको थियो क्या अनि त्यसरी गएर यो 1945 पछिको कुरो हो होइन ब्रिटेन वुड्स एरेन्जमेन्ट आएपछि अनि त्यसपछि 48मा त इन्डिया इन्डिपेन्डेन्ट 47मा त इन्डिपेन्डेन्ट भयो त्यसपछि अरू कन्ट्रिज नाइजेरिया कोही सबै कन्ट्री बिस्तारै हुन थाले फ्रान्सले पनि त्यसै गरिकन अल्जेरिया छोड्न थाल्नु पर्यो सो द्याट वाज द प्लान अफ युएस एन्टरिङ इन्टु दिज मार्केट यस किनभने नत्र त्यो मार्केट नत्र उसको त साउथ अमेरिकालाई मात्रै उसले आफ्नो मार्केट ठान्थ्यो यो अन्डर द मोन्रो डक्ट्रिन द वेस्टर्न हेमिस्फियर इज आर्स भने कसैलाई पस्न नदिने क्या त्यहाँ होइन तर उसले चाहिँ अब त्यसपछि अरू अफ्रिका र एसियामा पनि पस्न पाउने उसले अधिकार त्योभन्दा पाएको एज अ कन्डिसन अफ मार्शल प्लान है अब फर्स्ट वर्ल्ड वारमा चाहिँ कस्तो भएको थियो भनेदेखि चाहिँ नि त्यहाँ ट्रिपल अलायन्स भन्ने थियो क्या त्यो ट्रिपल अलायन्समा ब्रिटेन फ्रान्स एन्ड रसिया वेयर अलाइड है त्यो लास्टमा अगेन्स्ट जर्मनी इटाली एन्ड अस्ट्रो हङ्गेरियन एम्पायर है त अमेरिकाले चाहिँ साइडेड टु द अदर वान भेरी लेट अब रसिया त्यसपछि आएको अब रसियामा एकैचोटि बोल्सेविक गभर्मेन्ट आएको छैन क्या दस बिन अ भेरी डेमोक्रेटिक गभर्मेन्ट जारलाई हटाएको थियो त्यसले जार वाज स्टिल अलाइभ है वाज केप्ट एज अ प्रिजनर होइन त्यो लेनिनहरूले चाहिँ त्यो गभर्मेन्टलाई चाहिँ को अगेन्स्टमा रिभोल्ट गरे हो नट द जारिस्ट गभर्मेन्ट इज अलरेडी गन होइन यो सोसल डेमोक्रेट्सहरू ल्याएको किरेन्स्की भन्ने प्राइम मिनिस्टर थियो त्यो उसको रिभोल्ट गरे हुनाले त्यो किरेन्स्कीको गभर्मेन्टलाई सपोर्ट गर्न द व्हाइट्स अगेन्स्ट द रेड्स बोल्सेविक रेड्स है अमेरिकन्स एन्ड फ्रेन्च एन्ड ब्रिटिस ल्यान्डेड ट्रुप्स इन मुरमान्स्क नर्थ रसिया ट्रुप्स ल्यान्ड गरेको छ धेरैले बिर्सिया चाहिँ यो कुरा रसियनले बिर्सिया छैन क्या है तिमीले त हामीलाई इन्भेटै गरेको थियौ नि त होइन भनेर त उनी चाहिँ सम्झिरहेका छन् युक्रेनलाई हेर्दाखेरि पनि अहिले रसियनले त्यही आँखाले हेरिरहेको छ किनभने तिमीले चाहिँ युक्रेनलाई नेटोमा ल्याउन खोज्यो नेटोको फर्मल मेम्बर नभए पनि अल मेजर नेटो कन्ट्रीका चाहिँ नि आर्म फोर्सेस आर देयर ट्रेनिङ युक्रेनियन्स भनेर यो 2014देखि नै सुरु भइसक्यो है त 2014मा भिक्टोरिया नुल्यान्ड अमेरिकन एसिस्टेन्ट सेक्रेटरी भनौँ सचिव भन्नु पर्ला हाम्रो लेभलको होइन त उसले सी हेज गिभन इट्स अन युट्युब यु क्यान फाइन्ड इट सी इज गिभन अ स्टेटमेन्ट सेइङ वी स्पेन्ड $5 billion ब्रिङिङ डेमोक्रेसी टु युक्रेन भने त्यो गभर्मेन्टलाई ओभरथ्रो गरेर प्रो रसियन गभर्मेन्टलाई यो प्रो अमेरिकन गभर्मेन्ट ल्याएको होइन त्यो चाहिँ उसले $5 billion खर्च गरेको छु भनेको थियो त्यो बेला सो युक्रेन रन्स व्हाटएभर द युएसले जे भन्यो त्यही एक्ज्याक्टली त्यसैले अहिले रसियनहरूले नै भन्छ नि अब के युक्रेनसित नेगोसिएट गर्ने कुरै छैन भयो पनि के भनेदेखि त्यो मिन्स्क एग्रिमेन्ट भन्ने फ्रान्स र जर्मनीले एउटा नेगोसिएट गरेको थियो क्या त मिन्स्क एग्रिमेन्ट भनिन्छ त्यसलाई त्यसमा चाहिँ युक्रेनसित कुरो गर्ने भनेर 2014 पछिको हो बट इट वाज एक्टिभली साबोटाज बाई द अमेरिकन्सले त्यो मिन्स्क एग्रिमेन्ट त्यो राम्रोसँग हुनै दिएन वी सुड फाइट रसियन्स अगेन्स्ट द रसियन्स भनेर त्यसपछि यो अस्ति वार त्यो 24 फेब्रुअरीमा 22मा सुरु भइसकेपछि चाहिँ नि अप्रिलसम्ममा नेगोसिएसन चलिरहेको थियो युक्रेनसित नेगोसिएसन भएको थियो अनि दे अलमोस्ट केम टु एन एग्रिमेन्ट द आइडिया वाज या युक्रेन विल रिमेन लाइक युक्रेन एक्सेप्ट द्याट द डनबास एरिया इस्टर्न एरिया चाहिँ दे विल गेट मोर अटोनोमी किन त्यहाँ रसियन स्पिकर छन् युक्रेनियन त्यो जुन अमेरिकन गभर्मेन्ट प्रो अमेरिकन ऊ चाहिँ आयो जुन रसियनहरूले फ्यासिस्ट भन्छ बान्डेरा सपोर्टर्स भन्छ बान्डेरा भने हि साइडेड विथ हिटलर क्या युक्रेन कोलाबोरेटर विथ हिटलर त तिनीहरूले चाहिँ रसियन ल्याङ्ग्वेज चाहिँ ब्यान गरिदियो
अहिले इमेजिन सपोजिङ अहिले मधेसमा गिभ एन इक्जाम्पल अहिले हाम्रो के अरे 2 नम्बर प्रदेश छ नि है त्यो मधेसमा सपोजिङ अ पार्टी कम्स टु पावर मधेस पार्टी देयर लाइक सीके राउतले जितेर आयो है र उसले चाहिँ त्यहाँ के गरिदियो भने यो हाइपोथेटिकल होइन यो चाहिँ उसले चाहिँ नि त्यहाँ अवधि के अरे मैथिली ल्याङ्ग्वेज ब्यान गरिदियो हिन्दी मात्रै चल्छ हो भने जस्तै हो क्या त युक्रेनियन त्यही गरेर यु क्यान ओन्ली स्पिक युक्रेनियन नो यु रसियन क्यानट बी टट रसियन टिभी च्यानल्स वे अल ब्यान्ड है ए बाबा त्यत्रो पपुलेसन छ रसियन स्पिकिङ इफ यु डु द्याट दे आर गोइङ टु रियाक्ट होइन यसको पछाडि युक्रेनको पछाडि चाहिँ कन्फ्लिक्टमा दिस इज वाट इट इज 2014मा पछि होइन नट ब्यान्ड भने अहिले फेरि ब्यान गरिरहेछ सो यो इट सिरिज अफ इभेन्ट भएको छ फर्स्ट अफ अल यो दिस थिङ अबाउट वार्स प्याक्ट र नेटोको कुरा नेटो ह्याड नो बिजनेस लाइक एक्सप्यान्डिङ होइन एक्सप्यान्ड गर्यो त्यो पनि अझ इस्टतिर आयो पोल्यान्डलाई लियो त्यहाँसम्म ठिक छ त्यसपछि युक्रेनमा आयो बल्टिक्स द्याट वाज व्हेन द रसियन्स गट रियली अपसेट होइन अनि युक्रेनसँग कुरा भइरहेको थियो लाइक नेटोमा लिने कि नलिने भन्ने काइन्ड अफ अनि त्यसपछि मैले बुझेअनुसारले अमेरिकन वेपन्सहरू पनि त्यहाँतिर ल्याएको थियो युक्रेनको सोइलमा आई लिसन टु पुटिनको एउटा स्पिच चाहिँ मैले हेरेको थिएँ ट्रान्सलेट गरेर चाहिँ अनि त्यसपछि द्याट्स वाट इज सेड आई मिन लाइक इमेजिन योर नेबर having missiles or whatever weapon pointed towards you won't feel comfortable within that's 5 exactly minutes what they happened would reach Moscow. That's exactly what happened and this was Russia was not comfortable with that and this was just a warning एउटा short दिएको warning को हिसाबले चाहिँ गरे किन verbal warning त कति चोट दिइसक्यो हैन यो कुरो forget the Russians forget Putin at this point यो Henry Kissinger has said this होइन हेनरी किसिन्जर इज कोटिङ जर्ज किनन भने फादर अफ द कोल्ड वार भन्छ हि इज फेमस बिकज हि इज अन अमेरिकन डिप्लोमेट हु वाज पोस्टेड इन मस्को पोस्ट वार स्टालिनको टाइममा त्यहाँ मस्को एम्बेसीमा हि वाज हि इज फेमस फर सेन्डिङ इफ यु गुगल के भन्छ लङ टेलिग्राम जर्ज किनन भनेर KENNAN होइन जर्ज किनन भनेर गुगल गरेर पनि आउँछ त्यो लङ टेलिग्राममा हि हेज आउटलाइन्ड वाट मस्ट बी डन टु कन्टेन द सोभियत युनियन भनेर त्यहाँबाट गएर इज फेमस हो क्या सो जर्ज किनन क्यानट बी कल्ड प्रो रसियन बाई एनी मिन्स तर बिफोर हि डाइड इन 1996 हि इज रिटन अ लङ एसे सेइङ दिस एक्सपेन्सन जुन 1997तिर चाहिँ गएर चाहिँ बढाउनु थाल्यो नि यो त्यो बेला क्लिन्टन थियो क्यार होइन 1999मा त्यो फर्मली पोल्यान्ड चेकोस्लोभाकिया हङ्गेरीलाई ल्यायो त्यसपछि चाहिँ 2004मा बल्टिक्सलाई ल्यायो तर त्यो पोल्यान्डलाई ल्याउने र एक्सप्यान्ड गर्नेमा चाहिँ जर्ज किनन हेज रिटन अ भेरी नाइस आर्टिकल यु क्यान रिड द्याट वेयर ही सेज दिस इज रङ यसले के गर्छ भनेदेखि चाहिँ नि रसियन्स विल इभेन्चुली रियाक्ट हो अहिले दे माइट बी भेरी विक अब त्यो येल्सिनको गभर्मेन्ट थियो रसिया वाज प्र्याक्टिकली अन इट्स निज होइन इकोनोमिकली कम्प्लिट डिस्ट्रोयड अमेरिकाको लोन लिनु परिरहेको थियो उसले होइन फेरि द्याट इज द सेम इयर वेन बोरिस येल्सिन त्यो चुनाव हुन लागेको थियो बोरिस येल्सिनको द कम्युनिस्ट पार्टी टर्न आउट टु बी क्वाइट स्ट्रङ के जो ट्रम्प बाँकी छ त्यो कम्युनिस्ट पार्टीलाई हराउन अमेरिकन्स प्रोभाइडेड अ लट अफ मनी टु मेक स्योर येल्सिन वान इट्स वेल नोन देयर क्या त्यसैले अब रसियन्स आर इन्टरफियरिङ इन अमेरिकन इलेक्सन्स भन्दाखेरि द रसियन्स लाफ एन्ड से ब्लडी हेल यु डाइरेक्टली इन्टरफियर्ड इन आवर इलेक्सन एन्ड यु हेभ इन्टरफियर्ड इन एभ्री इलेक्सन अराउन्ड द वर्ल्ड इन द नेम अफ डेमोक्रेसी टु सपोर्ट दोज यु लाइक अब यो त वेल नोन फ्याक्ट हो क्या त्यसैले यो भएको छ अब रसियन्सले रियाक्ट गर्छ भन्ने त त्यो बेला भने 2007-08मा म्युनिक सिक्युरिटी कन्फरेन्समा यु क्यान गुगल पुटिनले दिएको स्पिच इज वर्थ लिसनिङ टु उसले त्यो बेला भेरी क्लियरली भन्छ दिस इज आवर रेड लाइन है अब यही कुरा चाहिँ नि म ब्याक इन 2007 ब्याक इन 2007 भनेको छ है सो 2014मा जब दे डिड द रिभोल्ट यसमा अब हामीले बुझ्छौँ भनेदेखि म जस्तो लाटाले पनि अब आइ एम नट अ रसियन आई स्टडी देयर आई स्टडी इन अमेरिका आई स्टडी बोथ होइन उसले बुझ्या होइन होला मलाई त इज थ्योरेटिकल वाट ह्यापन्स इन युक्रेन इज अ प्योरली थ्योरेटिकल थिङ होइन आई क्यान डिस्कस विथ यु क्वाइटली ओभर उसको लागि त थ्योरेटिकल होइन है इट्स एन एक्जिस्टेन्सियल कुरा यो लाइफ एन्ड डेथको कुरो छ त्यहाँ होइन त्यहाँ चाहिँ नि के भयो भने त्यो युक्रेनमा किन चाहिँ नि सो इन्ट्रेस्टेड अझ त्यसमा पुटिनको देयर इज अ स्टेटमेन्ट एज लङ एज युक्रेन जोइन्स द EU वी हेभ नो प्रब्लम बट द जोइन नेटो वी हेभ अ प्रब्लम भनेको छ त्यो सेक्युरिटीको हिसाबले होइन के उसले बुझ्यो भनेदेखि चाहिँ नि क्रिमिया विच वाज अलवेज अ पार्ट अफ रसिया है 1954मा ख्रुश्चेभ वाज अ युक्रेनियन पुट द्याट एज पार्ट अफ युक्रेन कि रसिया माथि चाहिँ यहाँ तल चाहिँ यहाँ किन अब क्रिमिया किन चाहिँ नि रसियन थियो भने क्याथरिन द ग्रेटको टाइमदेखि रसियन एम्प्रेस होइन एम्प्रेस क्याथरिन द ग्रेट उसको टाइमदेखि क्रिमियामा रसियाको नेभल बेस छ सिम्फेरोपोलमा
सिभास्टोपोल सिम्फेरोपोल भन्छ त्यहाँ होइन, त्यहाँ नेभल बेस छ, इट्स द बिगेस्ट रसियन नेभल बेस इन द साउथ, नत्र भने मुर्मान्स्क आर्टिकतिर जानुपर्छ क्या होइन, एन्ड लेनिनग्राडमा बल्टिक सीमा छ। अब त्यो युक्रेनलाई क्याप्चर गरेपछि त त्यो बेस पनि चाहिने अमेरिकन बेस हुन जान्छ भोलि, रसियन्स कुडन्ट अफोर्ड द्याट। सो 2014मा त्यो रसियन एन्टी रसियन चाहिने अमेरिकनले रिभोल्ट गराउने बित्तिकै फर्स्ट थिङ इट डिड वाज दे वेन्ट एन्ड क्याप्चर्ड। And it's not like the Americans have a good track record either. Trust गर्न पनि मिल्ने kind of track record त छैन नि त। नेटो एक्सप्यान्ड गरिदिनु भने गरिदियो होइन, दे हाभन्ट केप्ट देयर प्रमिसेस भन्ने आयो है, त्यसैले उसले त्यहाँ रियाक्ट गर्छ भनेर त उसले 2007मा भनेको। सो 2014मा 7 years later रियाक्ट गर्यो भने वाइ आर वी सरप्राइज होइन। अब त्यो आयो, अब यहाँ त्यसपछि के आयो भने त्यसपछि पनि निगोसिएटेड ओके किप इट टु भनेर यताउता गयो होइन। अब त्यहाँ उसले रेफरेन्डम गर्यो, ओ इट्स अ फेक रेफरेन्डम यो भने उसले भन्छ द्याट्स द सेम रेफरेन्डम यु डिड इन युगोस्लाभिया, आइ एम जस्ट फलोइङ योर मेथड भनेर भनेको छ उसले त्यहाँ है। ओके, अब कतिसम्म आयो भनेदेखि चाहिँ नि यो रसियन्स देन स द्याट दे वर गोइङ टु बी एन्सर्कल्ड है कि, र कतिवटा अहिले म हेरिरहेको छु त्यस हिन्ट्स अफ अल द्याट इन मेनी अमेरिकन स्ट्राटेजिक राइटिङ है कि रसिया इज टु रिच अ कन्ट्री, इट सुड बी ब्रोकन अप इन्टु 4-5 countries भने जस्तो क्या।